नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा कुष्ठरोग अथवा भनौँ लेप्रेसीको विषयमा छलफल गर्दैछौँ यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल स्वास्थ्य विभाग टेकुका कुष्ठरोग नियन्त्रण शाखाका प्रमुख डाक्टर रविन्द्र बासकोटाज्यू म उहाँलाई कार्यक्रममा स्वागत गर्दैछु स्वागत छ गर्छ कार्यक्रममा नमस्कार भर्खरै हामीले भनौँ न गत जनवरी सत्ताइस तारिक विश्व कुष्ठरोग दिवस मनायौँ र हरेक वर्षको जनवरीको अन्तिम आइतबार मनाउने चलन छ होइन हजुर हो यसपालिको नारा के थियो हामीले यसपालि विश्व छैसठ कुष्ठरोग दिवस मनायौँ र यसपालिको हाम्रो नारा चाहिँ कुष्ठरोग कार्यक्रमको गन्तव्य गलत धारणा र विभेदको अन्त्य यो मूल मूल नाराका साथ हामीले चाहिँ अस्ति आइतबार हामीले कुष्ठरोग दिवस मनायौँ यो यसको अर्थ के हुन्छ अब यसको अर्थ के छ भने कुष्ठरोग कार्यक्रमको गन्तव्य हामीले चाहिँ लेप्रोसी फ्री नेपाल हाम्रो गन्तव्य हाम्रो भिजन अथवा हाम्रो टार्गेट भनेको चाहिँ नेपालबाट चाहिँ कुष्ठरोगलाई चाहिँ अन्त्य गर्ने हजुर र कुष्ठरोगको अन्त्यको अर्थ के हो भने खालि कुष्ठरोगीहरूलाई चाहिँ उपचार गरेर मात्रै पुग्दैन किनभने कुष्ठरोग भनेको चाहिँ एउटा मेडिकल समस्या मात्रै नभइकन एउटा सोसियल समस्या पनि हो सामाजिक समस्या पनि हो जुन कुष्ठरोगको लागि चाहिँ अझै पनि समाजमा गलत धारणा छ विभेदको स्थिति छ त्यसको पनि अन्त्य गरिनुपर्छ र त्यसको अन्त्य भइसकेपछि मात्रै चाहिँ हामी कुष्ठरोग मुक्त नेपाल भयो भनेर हामी चाहिँ परिकल्पना गर्न सक्छौँ भनेर त्यही मोटोका साथ हामीले यो नारा अगाडि सारेका हौँ अब दुई हजार दसमा सन् दुई हजार दसमा नेपाल चाहिँ कुष्ठरोगलाई चाहिँ उन्मूलन गर्न सफल भयो भन्ने जुन आयो हजुर र अहिले फेरि तर बढेको छ तथ्याङ्क त हजुर सर त्यति बेला सत्ताइस अट्ठाइस सय थियो भने अहिले बत्तिस सय हाराहारीमा पुगिसक्यो भनेपछि जिरो पोइन्ट सेभेन सेभेन थियो त्यति बेला अहिले जिरो पोइन्ट नाइन पुगिसक्यो यो त बढ्दो छ भनेपछि केही समयमा त फेरि यो उन्मूलन भयो भन्ने नारा त यो त गलत हुनसक्छ कसरी बढ्दैछ डक्टर साहब यो हामीले सन् दुई हजार दसमा हाम्रो त्यतिखेरको प्रिभेलेन्स रेट जिरो पोइन्ट सेभेन सेभेन हामीले त्यो एचिभ गरिसकेपछि चाहिँ नेपालबाट कुष्ठरोग चाहिँ इलिमिनेसन भयो भनेर घोषणा गऱ्यौँ इलिमिनेसनको अर्थ के हो भने प्रति दस हजार जनसङ्ख्यामा एकभन्दा एक कम एक। कुष्ठरोगी भएको अवस्था हो हजुर हामीले त्यतिखेर घोषणा गऱ्यौँ तर त्यसपछिको प्रत्येक वर्षको तथ्याङ्क हेर्ने हो भने सन् दुई हजार एघार बाह्र तेह्र चौध हुँदै अहिले दुई हजार उन्नाइसमा आइपुग्दाखेरि हाम्रो प्रिभियन्स रेट जिरो पोइन्ट सेभेन सेभेनबाट बिस्तारै माथि चढ्दै जिरो पोइन्ट नाइन फोरमा पुगेको छ अब यसले के देखाउँछ भने हामीले घोषणा गरेर मात्रै पुग्दैन हामीले घोषणा गर्दैमा चाहिँ हाम्रो कुष्ठरोग लागेका बिरामीहरू चाहिँ अब चाहिँ शून्यमा झर्नुभयो उहाँहरू अब कोही पनि बिरामी नै हुनुहुन्न भन्ने अर्थ होइन बिरामीहरू हो हुनुहुन्थ्यो त्यतिखेर पनि सत्ताइस सय अठाइस सयजना चाहिँ कुष्ठरोगका बिरामी हुनुहुन्थ्यो भने प्रत्येक वर्ष चाहिँ तिन हजार बत्तिस सयको हाराहारीमा नयाँ कुष्ठरोगीहरू थपिँदै जानुभएको छ र गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने भने पनि एकतिस सय सतासीजना नयाँ कुष्ठरोगका बिरामीहरूलाई हामीले चाहिँ पत्ता लगाएर उपचारमा चाहिँ ल्याएका छौँ यसको अर्थ चाहिँ कुष्ठरोग एक किसिमको चाहिँ समाजमा लुकेर बस्ने रोग हो जब हामी समाजमा गएर त्यो लुकेर बसेका कुष्ठरोगका बिरामीहरूलाई खोतल्छौँ तब यसको चाहिँ सङ्ख्या बढ्दै जान्छ त्यस exactly. कारण डाटाको रूपमा चाहिँ हामी बिस्तारै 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 माथि जाँदै गए पनि समस्याको रूपमा कुष्ठरोगका बिरामीको सङ्ख्याहरू कम हुँदै गएको छैन यो नै स्थिति चाहिँ स्थिर रूपमा छ वा भनौँ अझ बिस्तारै चाहिँ माथि उक्लिँदैछ उक्लिँदैछ डक्टर साहबहरू जानुभयो गाउँ गाउँ जानुभयो होइन त्यहाँ गएर चाहिँ खोज गर्दा चाहिँ भेटाउनु भयो त्यो रोग अस्ति पनि थियो हजुर हो पाँच वर्ष अगाडि पनि थियो दस वर्ष अगाडि पनि थियो तर हामी सक्रिय रूपमा जुन हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाउँ त्यसले गर्दाखेरि लुकेर रहेका बिरामीलाई चाहिँ बाहिर निकालेर उपचारको लाइन दायरामा ल्यायौँ ल्याउनु भयो हजुर भनेपछि अहिले चाहिँ कुष्ठरोगको बिरामी बढेको देखियो देखियो हजुर हो कुष्ठरोग भन्नाले के बुझ्छौँ कुष्ठरोग भनेको एउटा माइको ब्याक्टेरियम लिप्रे नामक किटाणुले गर्दाखेरि लाग्ने रोग हो यो रोगले हाम्रो छाला र स्नायुमा असर पुर्याउने गर्दछ र त्यो असरको कारणले हाम्रो छालामा नचिलाउने रातो फुस्रो खाले दागहरू देखा पर्छ र स्नायुमा असर पर्दाखेरि चाहिँ स्नायुहरू सुन्निने हातखुट्टाहरू झमझम गर्ने त्यसपछि हाम्रो मांसपेसीहरू कमजोर हुने र बिस्तारी रूपमा चाहिँ यसले चाहिँ हाम्रो औँलाहरू खुट्टाका औँला हातका औँला प्लस आँखामा पनि समस्या पुर्याउँदै यसले चाहिँ पछि चाहिँ अङ्गभङ्ग हुने अवस्थासम्म चाहिँ पुर्याउन सक्छ पुर्याउन सक्छ ओके कुन उमेरको मानिसलाई बेसी देखिएको छ नेपालमा नेपालमा तथ्याङ्क हेर्दाखेरि एडल्ट भन्छौँ हामी वयस्क व्यक्तिहरूलाई नै बढी देखिएको छ यसको मतलब चाहिँ अलिक सिनियर सिटिजनलाई चाहिँ लाग्दैन अथवा बच्चाहरूलाई लाग्दैन भन्ने चाहिँ होइन तर ग्राफको रूपमा हेर्दाखेरि चाहिँ अलिकति पन्ध्रदेखि पैँतिस वर्षको उमेरका व्यक्तिहरूलाई बढी देखिएको छ तथापि जुन अघि मैले भने नयाँ एकतिस सय सैतिसजना जुन कुष्ठरोगका बिरामी हामीलाई हामीले बतायौँ त्यसमध्ये दुई सय अठहत्तरजनाहरू चौध वर्ष मुनिका बालबालिकाहरू हुनुहुन्थ्यो यसरी हेर्दाखेरि यो सबै उमेर समुदायमा लाग्न सक्छ यो र यसको जोखिममा सबैजना छौँ यसले चाहिँ कुनै सम्पन्न विपन्न खासै हेर्दैन र चाहिँ बाल बालबालिकाहरूमा नै त्यति ठुलो सङ्ख्यामा कुष्ठरोग देखिएको अर्थ चाहिँ के हो भने यसको एक्टिभ ट्रान्समिसन भइरहेको छ किनभने यो चाहिँ जन्मदै आउने रोग होइन आमाको गर्वबाट कसै कुनै बच्चाले ल्याउने रोग होइन जिनमा पनि आउँदै आउँदैन यो चाहिँ समुदायबाट नै सर्ने रोग हो त्यस कारण एउटा बच्चालाई आज कुष्ठरोग भएको पत्ता लाग्यो भन्नुको मतलब उसलाई त्यो रोग चाहिँ उसको परिवारबाट समुदायबाट उसकै सोसाइटीबाट नै उसले त्यो ट्रान्सफर गरेको यो वंशानुगत आएको पनि भयो होइन वंशानुगत आउँदैन पेटमा हुँदैखेरि आएको पनि डक्टर साहबले विपन्न सम्पन्न दुइटैमा हुन्छ भन्नुभयो नि यो त भन्नलाई त विपन्न वर्गलाई लाग्ने रोग भनिन्छ नि यसको अर्थ के हो अलिक बुझाइ यो माइक्रो लिप्रे नामक नाम किटाणुले चाहिँ सम्पन्नता विपन्नता हेर्दैन ऊ चाहिँ कुनै पनि व्यक्तिको शरीरमा छिर्न सक्छ तर यो रोग लाग्नुमा किटाणु छिरिसकेपछि रोग विकास हुनुमा चाहिँ केही फ्याक्टरहरूले चाहिँ असर पुर्याएको हुन्छ ती के के हुन् भने एउटा इम्युनिटीको कुरा आउँछ इम्युनिटी भनेको रोगसँग लड्न सक्ने आफ्नो व्यक्तिगत क्षमता हो त्यस कारण जसको चाहिँ त्यो इम्युनिटी पावर बलियो छ रोगसँग लड्ने किटाणुसँग लड्ने क्षमता बलियो छ उसलाई चाहिँ अलिकति कम लाग्ने गर्छ यस अर्थमा हामी कसरी हेर्न सक्छौँ भने जो अलिकति सम्पन्न छन् जसको खानपान राम्रो छ लाइफस्टाइल अलिकति हेल्दी छ र जो चाहिँ एउटा परिवारमा आ... केही व्यक्तिहरू मात्रै बस्नुहुन्छ तुलनात्मक चाहिँ अब जो चाहिँ विपन्न हुनुहुन्छ त्यो चाहिँ एउटै घरमा चाहिँ धेरैजना व्यक्तिहरू बस्ने एउटै कोठामा एउटै फ्यामिलीमा चाहिँ धेरैजनाले एउटै रुम सेयर गर्ने एउटै घर सेयर गर्ने हुँदाखेरि त्यो ट्रान्समिसन हुने सर्ने सम्भावना चाहिँ त्यो वर्गमा चाहिँ अलिकति बढी देखिन देखिएको कारणले चाहिँ अलिकति सम्पन्नता विपन्नतामा अलिकति यो देखिए तापनि किटाणुले चाहिँ त्यसरी छुट्याएर हेर्दैन तर हामी रोग विकास हुँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति फरक चाहिँ देखिएको छ अब डक्टर साहबले जुन भनौँ न एउटै रुम सेयर गर्ने धेरैजनाले यसरी चाहिँ ट्रान्सफ्युजन सर्न सक्छ भने लेप्रेसी अथवा कुष्ठरोग कसरी सर्छ कुष्ठरोग श्वास प्रश्वासबाट सर्छ मुख्य गरी एउटा व्यक्ति जसलाई कुष्ठरोग लागेको छ र उसलाई उसले कुष्ठरोगको उपचार गरेको छैन भने उसको श्वासबाट चाहिँ ऊ हाँच्यौँ गर्दा खोक्दा बोल्दाखेरि उसले आफ्नो वातावरणमा आफ्नो शरीरमा रहेका कुष्ठरोगका किटाणुहरू वातावरणमा जान्छ त्यही वातावरण अर्को व्यक्तिले सेयर गर्दाखेरि चाहिँ अर्को व्यक्तिमा चाहिँ त्यो किटाणु सर्न सक्छ तर अर्को व्यक्तिमा किटाणु सर्यो भन्दैमा उसलाई कुष्ठरोग विकास हुन्छ नै भन्ने चाहिँ हुँदैन किनभने उसको रोगसँग लड्ने क्षमताको आधारमा नब्बे पर्सेन्ट पन्चानब्बे पर्सेन्टभन्दा बढी किटाणुहरू चाहिँ उसको आफ्नो व्यक्तिगत त्यो इम्युनिटी पावरले नै त्यसलाई डिस्ट्रोय गरिदिएको हुन्छ र त्यसरी रोगका किटाणु अर्को व्यक्तिमाको शरीरमा छिरेपछि पनि सयमा नब्बे पन्चानब्बेलाई रोग चाहिँ विकास हुँदैन हुँदैन जसको चाहिँ इम्युनिटी कम हुन्छ ती व्यक्तिहरूलाई मात्रै चाहिँ कुष्ठ रोगको चाहिँ विकास देखा पर्छ डक्टर साहबले श्वास प्रश्वासबाट सहनी भन्नुभयो हात्युम गर्दा खोक खोक्दा हजुर बोल्दा हजुर यत्तिकै नर्मल ब्रिदिङबाट सर्छ कि सर्दैन यो कुष्ठ रोग सर्ने किसिमको रोग हो तर हामीले कसरी बुझ्नुपर्छ भने यो एकदमै कम सरवा रोग हो अर्को okay. ट्युबर क्लोसिस जस्तो अर्को फ्लू जस्तो अथवा हामीले सुजा सुनेको स्वाइन फ्लू जस्तो चाहिँ नजिकमा बस्दैमा बोल्दैमा सरिहाल्ने खाले चाहिँ हुँदैन यसको ट्रान्समिसन रेट एकदमै कम मैले भनिहालेँ नाइन्टी फाइभ पर्सेन्टदेखि इभन नाइन्टी नाइन पर्सेन्टसम्म चाहिँ यो किटाणु आफ्नो शरीरमा छिरे तापनि त्यो किटाणु चाहिँ आफ्नो हाम्रो शरीरले ध्वस्त बनाइन्छ त्यो किटाणुलाई त्यो भएर रोगको चाहिँ डेभलप हुन चाहिँ पाउँदैन छ हजुर खानपिन राम्रो छैन भने चाहिँ डेभलप हुने सक्ने सम्भावना हुन्छ हुन्छ यो फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने यो सर्न सक्ने तर एकदमै कम सर गर्नुभयो यसरी हुन्छ ओके डाक्टर साहबले श्वास प्रश्वासबाट सर्छ भन्नुभयो हात मिलाउँदाखेरि अथवा स्किन टु स्किन कन्ट्याक्ट हुँदाखेरि सर्छ कि सर्दैन यो स्किन टु स्किन कन्ट्याक्ट हुँदाखेरि सर्ने सम्भावना न्यून छ एकदमै कम छ सर्दै नसर्ने भन्ने होइन तर त्यसरी सर्ने सम्भावना एकदमै कम हुन्छ एक दोस्रो कुरो कसैलाई कुष्ठरोग लागेको थियो र लाग उसले आज एक डोज औषधि खायो भने भोलिदेखि उसले अरूलाई कुष्ठरोग कुनै पनि हालतमा सार्दैन श्वास प्रश्वासबाट पनि सर्दैन हात मिलाउँदा पनि सर्दैन कुनै पनि तरिकाबाट हामीसँग यति बलियो एन्टिबायोटिक औषधि छ त्यसको एउटा मात्रै सिङ्गल डोजले पनि सार्ने अवस्थाबाट चाहिँ उसलाई नसार्ने अवस्थामा पुर्याइदिन्छ पूर्ण रूपमा पूर्ण रूपमा नसर्ने नै भइदिन्छ तर पूर्ण रूपमा निको हुनलाई चाहिँ उसले कम्तीमा छ महिनादेखि एक वर्ष औषधि खानुपर्ने हुन्छ ऊ स्वयं निको हुनको लागि तर उसले अरूलाई सार्नबाट चाहिँ पहिलो डोजले नै को औषधिले नै चाहिँ उसले अरूलाई सार्ने अवस्थाबाट चाहिँ त्यो चाहिँ कन्ट्रोलमा ल्याइ ल्याइदिन्छ त्यति पावरफुल एन्टिबायोटिक छ हामीसँग ओके द्याट्स भेरी okay, गुड एकदमै राम्रो कुरा बताउनु भयो डक्टर साहबले डक्टर साहबले जस्तो हात मिलाउँदाखेरि सर्दैन तर स्किन कन्ट्याक्टबाट सर्न सक्छ भन्नु पनि कुन कन्डिसनमा कौन सर्न सक्छ जस्तो पति पत्नीको सम्बन्धमा हुनसक्छ कि अथवा भनौँ न कुनै अरू माध्यमबाट हुनसक्छ कि के छ त्यो सँगै स्पर्शमा रह्यो र त्यो धेरै लामो अवधिसम्म रह्यो भने चाहिँ सर्न सक्छ र अर्को दोस्रो चाहिँ घाउहरू भएको छ जसको दाँधहरू छ हजुर अब ब्लिडिङ भएको छ अथवा त्यो नचिराउने दाँत भए पनि हाम्रो चाहिँ साइकोलोजिकल के आउँछ भने कुनै दात कुनै फुस्रो केही देखेपछि हामीले चाहिँ टेन्डेन्सी आउँछ नि चलाउने कोट्याउने त्यसले गर्दा सानो माइक्रो ब्लिडिङहरू आँखाले नदेखेर पनि सानसान चाहिँ ताकि त्यो किटाणु चाहिँ त्यो स्किनको भित्रबाट नि बाहिर त्यसरी आउन सक्छन् र त्यही यस्तै कन्डिसन अब उसको चाहिँ सँगै बसिरहेको सँगै स्पर्शमा सधैँ रहिरहने व्यक्तिमा चाहिँ त्यसरी एउटा छालाको छाला स्प ट पनि सर्ने सम्भावना छ तर त्यो चाहिँ एकदमै कम नै कम जस्तो भनौँ न अब आमाले बच्चा सधैँ बोक्सिन् भने उसको हातमा तपाईँले डक्टर साहबले भन्नुभयो जस्तै त्यहाँ घाउ छ भने चाहिँ त्यहाँबाट सर्न सक्ने त्यो चाहिँ आफू केयरफुल हुनु पर्नु पर्यो कुष्ठरोगको सिम्टम अब सर्यो बडीमा डेभलप भयो भनेपछि त्यसको सिम्टम्स सुरुको सिम्टम्सहरू कस्तो हुन्छ अब यसमा हामीले सिम्टम्स डेभलप गर्नको लागि केही समय लाग्छ आज मेरो शरीरमा कुष्ठरको किटाणु छिर्यो भने आजको भोलि नै मेरो शरीरले सिम्टम्सहरू देखाउँदैन त्यसलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ यसको इन्क्युबेसन पिरियड कसैलाई तिन वर्ष पाँच वर्ष सात वर्ष इभन कसैलाई दस वर्षपछि पनि देखिन सक्छ त्यस कारण इन्क्युबेसन पिरियड कुष्ठरोगको लामो छ एक जब इन्क्युबेसन पिरियडपछि सिम्टम्स देखिन थाल्छ था, त्यसका सुरुका सिम्टम्सहरू भनेको चाहिँ हाम्रो शरीरमा रातो फुस्रो नचिलाउने चिमोट्दा थाहा नहुने नदुख्ने पोल्दा पनि थाहा नहुने घोचेको थाहा नहुने त्यो जुन हामी सेन्सेसन भन्छौँ नि सेन्सेसन लस भएको यो स्पर्श शक्ति चाहिँ हराएका दागहरू चाहिँ शरीरमा देखा पर्छन् सुरुमा एउटा दुइटाबाट देखा पर्छन् र बिस्तारै शरीरका अरू भागहरूमा पनि ती दागहरू देखा पर्छन् छालामा okay. हजुर कस्तो कलरको भन्नु यो चाहिँ फुस्रो हुन्छ चा, रातो रातो फुस्रो फुस्रो टाइपको हुन्छ ओके ओके त्यो चिलाउँदैन दुख्दैन फिल हुँदैन फिल हुँदैन सिम्टमलेस नै हुन्छ हजुर अनि अर्को दोस्रो चाहिँ हाम्रो okay कानको लोतीहरू बाक्लो हुन्छन् तेस्रो चाहिँ हाम्रो फेसमा र अन्य शरीरमा पनि बाक्ला बाक्ला डाबर जस्ता दाँतहरू देखा पर्न सक्छन् okay. त्यसपछि पर चाहिँ आँखी भाउहरू झर्ने यो समस्याहरू देखा पर्न सक्छ okay. यो चाहिँ छालामा देखिने समस्या भयो अर्को स्नायुमा पनि यसले असर पुर्याउँछ स्नायुमा असर पुर्दाखेरि चाहिँ हाम्रो हातका खुट्टाहरू झमझम गर्ने नसाहरू सुन्निने दुख्ने त्यसपछि कहिले कहिले रियाक्सन हुँदाखेरि घुँडाहरू जोड्नेहरू पनि सुन्निने चलाउन गाह्रो हुने मांसपेसीहरू कमजोर हुने र बिस्तारी बिस्तारी त्यो किरामले असर पुर्याउँदै जाँदाखेरि चाहिँ यो हाम्रो अङ्गभङ्ग हुने हामी डिफर्मिटी भन्छौँ यो औँलाहरू बाँगिँदै जाने सम्भावना हुन्छ अनि त्यस्तै ते आँखामा पनि यसले चाहिँ कम्प्लिकेसनको रूपमा चाहिँ समस्या पुर्याउन सक्छ र बिस्तारै बिस्तारै आँखाको ज्योति घुम्ने सम्भावना पनि हुनसक्छ हुनसक्छ डक्टर साहबले भन्नुभयो छ महिनादेखि बाह्र महिनासम्म औषधि खायो भने निको हुन्छ हजुर यसको यो औषधि सेवन गर्दा अरू कुनै औषधि सेवन गर्नु मिल्छ कि मिल्दैन अथवा यो औषधि सेवन गरुन्जेल के के ध्यान पुऱ्याउनु पर्छ के छ बताइदिनुहोस् हामीले उपचारको दृष्टिकोणले कुष्ठरोगको बिरामीलाई दुई किसिमले वर्गीकरण गरेका छौँ एउटा ग्रुप पिबी ग्रुप भनिन्छ अर्को ग्रुप एमबी ग्रुप भनिन्छ पिबी ग्रुप भनेको चाहिँ ती व्यक्तिहरू हुन् जसमा किटाणुको सङ्ख्या एकदमै कम छ एमबी ग्रुप भनेका ती व्यक्तिहरू हुन् जसमा चाहिँ किटाणुको सङ्ख्या चाहिँ अलि धेरै छ पिबी ग्रुपमा रहेका बिरामीलाई हामीले छ महिना उपचार गर्नुपर्ने हुन्छ र उहाँहरूलाई दुईवटा औषधिले उपचार गर्छौँ र एमबी ग्रुपका बिरामीलाई हामीले बाह्र महिना उपचार गर्नुपर्ने हुन्छ उहाँहरूलाई तिनवटा औषधिले उपचार गर्छौँ हामी स रहेका औषधिहरू सेफ छन् एन्टिबायोटिकहरू सेफ छन् तर त्यसको मतलब कसैलाई रियाक्सन गर्दैन भन्ने चाहिँ होइन पाँचदेखि दस पर्सेन्ट व्यक्तिलाई चाहिँ यो औषधिले कसै कसैलाई रियाक्सन गर्न सक्छ कुनै रियाक्सनहरू माइनर साइड इफेक्टको रूपमा हुन्छन् भने कुनै रियाक्सनहरू मेजर साइड इफेक्टको रूपमा हुन्छन् माइनर साइड इफेक्टको रूपमा रहेका जस्तो कि पिसाब पहेँलो हुने गराउँछ एउटा रिफार्मेसी नामक औषधिले अनि कहिले कहिले चाहिँ हल्का ज्वरो आए जस्तो हुनसक्छ अनि खानामा रुचि अलिकति कम भए जस्तो हुनसक्छ ग्यास्ट्रिकको जस्तो समस्या देखाउन सक्छ यी माइनर साइड इफेक्ट हुन् यी औषधिका यी साइड इफेक्ट देखियो दे भने हामीले औषधि रोक्न आवश्यक हुँदैन यसलाई काउन्सिलिङको माध्यमबाट नै औषधि पुरा गर्न सकिन्छ अरू उपाय गरेर अरू उपाय गरेर यी यसकै औषधि रोकिहाल्नु पर्दैन यी साइड इफेक्टको लागि अर्को साइड इफेक्ट हुन्छ मेजर साइड इफेक्ट त्यसमा चाहिँ छालामा डाबर आउने चिलाउने पाप्रा पाप्रा निस्किने अनि जन्डिसहरू देखा पर्ने कहिले कहिले चाहिँ एकदम डायरिया हुने यी चाहिँ मेजर साइड इफेक्टहरू हुन् मेजर साइड इफेक्टहरू देखिए भने चाहिँ त्यो औषधिलाई बन्द गरेर अल्टरनेट सेकेन्ड लाइन औषधि थर्ड लाइन औषधि हुन्छन् ती पनि चलाउनु पर्ने हुनसक्छ तर यी चाहिँ एकदम रियर हुन्छन् एक सयजनामा करिब दुई तिनजनालाई मात्रै चाहिँ हामीले त्यसरी चाहिँ रियाक्सन भेटेको पाएका छौँ र अहिले म फेरि अ हजुरको अहिलेको प्रश्नमा आउन चाहन्छु यो औषधि खाँदाखेरि अरू रोगका औषधिहरूसँग चाहिँ खासै जुत्ने खाले छैन नि ओके जस्तो कि सामान्य हामीसँग सा धेरै कमन रोग भनेको सुगर रोग हुनसक्छ प्रेसर रोग हुनसक्न सक्छ ती सुगर भएका बिरामीले प्रेसर भएका बिरामीले ती आफ्ना अरू औषधिहरू कन्टिन्यू गर्न सक्नुहुन्छ यो औषधिसँग अरू औषधिको खासै जुत्ने रियाक्सन गर्ने सम्भावना एकदमै कम छ भनेपछि कुनै बिरामीमा सुगर छ अरू अरू ज्वरोको कारणले ज्वरो सिटामोल खाइराख्नु भएको छ अरू अब बात होला युरिक एसिड होला ती औषधि खाँदा खाँदै पनि यो कुष्ठरोगको औषधी चाहिँ खान सकिन्छ त्यो बिच खासै औषधि बिचको इन्ट्रेक्सन भेटिएको छैन तर यसको मतलब कसैलाई पनि हुँदैन हन्ड्रेड भन्ने कुरा चाहिँ हुँदैन रियर एक पर्सेन्टभन्दा कममा कसैलाई देखियो भने डाक्टरको सल्लाह लिएर हामी यो औषधिको विकल्पमा अरू औषधि हुन सक्छन् ती औषधि चलाउन सक्छौँ कुष्ठरोग पूर्ण रूपमा निको हुन्छ औषधि सेवन गरिसकेपछि र औषधि पूर्ण रूपमा सेवन गरिसकेपछि कुष्ठरोग पूर्ण रूपमा निको हुन्छ पछि बल्झिने सम्भावना कतिको हुन्छ एकचोटि कुष्ठरोग लागेर उपचार गरिसकेको व्यक्तिलाई फेरि बल्झिने सम्भावना एक लाखमा एक दुई भन्दा पनि कम हुन्छ भनेको त्यो एकदम न्यून हो त्यो भनेको कहिले कहिले हामी रेजिस्टेन्ट भन्छौँ एन्टिबायोटिक रेजिस्टेन्ट हो यो कुष्ठरोगको यो ड्याप्सन भन्ने औषधिमा पनि अहिले अलिकति केही केसहरूमा चाहिँ रेजिस्टेन्ट देखिएको छ र रेजिस्टेन्ट के, के, के अहिलेसम्म हामीले एक लाख नब्बे हजारभन्दा बढी कुष्ठरोगका बिरामीलाई चाहिँ बहुषधि एमडिटी भन्छौँ मल्टिड्रग थेरापीबाट उपचार गरेका छौँ र एक लाख नब्बे हजारमध्येमा तिस चालिसजनालाई चाहिँ कहिले त्यो चाहिँ औषधिले काम गरेन कि भन्ने चाहिँ हामीलाई शङ्का छ शङ्का छ तर एक लाख नब्बे हजार करिब दुई लाखमा तिस चालिसजना भनेको त्यो सिग्निफिकेन्ट अमाउन्ट चाहिँ होइन तर उहाँहरूलाई पनि निको चाहिँ पार्न सक्छ निको पार्न हामीसँग अर्को त्यसपछिका वैकल्पिक औषधिहरू छन् सेकेन्ड लाइन औषधिहरू छन् ती औषधिको प्रयोगद्वारा निको पारिन्छ अब डक्टर साहब यो औषधिहरू पूर्ण रूपमा निशुल्क छैन नेपालमा हजुर हो नेपालका सम्पूर्ण स्वास्थ्य संस्थाबाट कुष्ठरोगको औषधि नि शुल्क रूपमा पाइन्छ एक कहिले कहिले कुष्ठरोगको औषधि खाँदा खाँदै रियाक्सनमा जान सक्नुहुन्छ बिरामीहरू जा अथवा कम्प्लिकेसन हुनसक्छ भन्नुभयो जस्तै हजुर त्यहाँबाट चाहिँ एक ठाउँमा चाहिँ निको नभएर उहाँलाई त्योभन्दा हायर सेन्टरमा रिफर गर्नुपर्ने हुनसक्छ र त्यसो गर्दाखेरि पनि नेपाल सरकारले चाहिँ एक हजार रुपियाँ जसलाई चाहिँ भर्ना गरेरै उपचार गर्नुपर्ने हुन्छ नेपाल सरकारले त्यसरी भर्ना भएर राखिने रा बिरामीहरूको यातायात खर्च भनेर एक हजार रुपियाँ दिने गरेको छ त्यो सेवा सुविधाको रूपमा त्यसरी रियाक्सन भएको बिरामीलाई ट्रिटमेन्टको लागि भनेर एक हजार रुपियाँ दिने गरेको छ र औषधिको ट्रिटमेन्ट कम्प्लिसन भन्छौँ छ महिनामा अथवा बाह्र महिनामा जहिले उहाँले औषधि उपचार पुरा गर्नुहुन्छ त्यसपछि पनि यातायात खर्च भनेर एक हजार रुपियाँ चाहिँ नेपाल सरकारले सहुलियतको रूपमा चाहिँ थप दिने गरेको छ र ट्रिटमेन्ट कम्प्लिटली फ्री हुन्छ औषधी हस्पिटलमा जेल उसको औषधिहरू नर्सिङ केयरहरू सबै सबै फ्री, फ्री हुन्छ okay. र नेपाल सरकारको कुष्ठहरूको लागि ट्रिटमेन्टको लागि आफ्नो अस्पताल चाहिँ आफ्नै कुष्ठहरूकै लागि भनेर स्पेसियलाइज हस्पिट हस्पिटल चाहिँ छैन र हामीसँग भएको वीर अस्पताल छ र लेप्रोसीकै लागि भनेर हामीले आनन्दगञ आन। अस्पताल छ लालगढ हजुर टिएलएम भनेर आनन्दगञमा छ लालगढ अस्पताल छ पोखरामा छ आइएनएफ भनेर छ त्यसपछि नेपालगञ्जमा छ यी चाहिँ रिफरल सेन्टर अथवा स्पे लेप्रोसीकै लागि स्पेसियलाइज हस्पिटल हुन् त्यहाँ भर्ना भएका बिरामीहरूलाई कुनै पनि किसिमको चाहिँ आर्थिक भार चाहिँ पर्दैन नि शुल्क रूपमा सबै उपचार पाउनुहुन्छ उहाँहरूले कुष्ठरोगमा त हातहरू कुँजो हुने अङ्गहरू अङ्गभङ्ग हुने पनि हुने गर्छ नि यो कुन स्टेजमा हुन्छ र यसको उपचार विधि चाहिँ के छ हामीले त्यसलाई डिफा डिफर्मिटी भनेर भन्छौँ अथवा डिसएबिलिटी भन्छौँ डिसएबिलिटीलाई ग्रेडिङ गर्छौँ ग्रेड वु जिरो वान टू भनेर ग्रेड गर्छौँ र ज चाहिँ सुरुमा नै देख्दाखेरि नै औँलाहरू बाँगिएर अनि खुट्टाका औँलाहरू पनि बाँगिएर मांसापेक्षीहरू कमजोर भएर आउनुहुन्छ उहाँहरूलाई ग्रेड टू डिसेबिलिटी भन्छौँ त्यो चाहिँ त्यो ग्रेड टू हुनुभन्दा अगाडि ग्रेड वान हुन्छ ग्रेड वानका डिसेबिलिटीका भएका व्यक्तिहरूलाई चाहिँ हामीले फिजियोथेरापीबाट उपचार गर्न सक्छौँ र त्यसका लागि अरू औषधिहरू हुन्छन् स्टेरोइड लगायत अरू औषधि हुन्छन् ती औषधिबाट उपचार गर्न सक्छौँ तर जसको चाहिँ ग्रेड टूमा भएर आइ आइसक्नु भएको छ कसै कसैलाई चाहिँ फिजियोथेरापी र औषधिबाट पनि करेक्सन हुन्छ भने कसैलाई चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामी रिकन्स्ट्रक्टिभ सर्जरी भन्छौँ रिकन्स्ट्रक्टिभ सर्जरी चाहिँ हामीले क्याम्पको रूपमा गर्ने गरेका छौँ प्रत्येक वर्ष चाहिँ हामीले गत वर्ष चाहिँ हामीले यो सुर्खेतमा गऱ्यौँ अनि मध्यबिन्दु अस्पताल उसमा गऱ्यौँ त्यहाँ चाहिँ साठी सत्तरीजना कुष्ठरोगका बिरामी जसको चाहिँ सुरुकै अवस्थामा उहाँहरू चाहिँ यो डिफर्मिटी भएर आउनुभएको थियो उहाँहरूलाई चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी सुधारात्मक शल्यक्रिया गऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो डे टु डे एक्टिभिटिजको लागि आफै लुगा लगाउन सक्ने खान सक्ने त्यो अवस्थामा चाहिँ गर्न सक्नुहुन्छ भनेर हामीले त्यो कार्यक्रम राखेका छौँ र यो सर्जरी पनि फ्रीमा हामीले गर्ने गरेका छौँ यसको लागि पनि पैसा लाग्दैन र इट इज वान अफ द ओल्डेस्ट डिजिज ज नोन टु मेन काइड भनिन्छ मानव सभ्यतामा देखा परेको सबैभन्दा पुरानो रोगमध्येको एउटा रोग हो भन्नुपर्दा हाम्रो समुदायमा धेरै परापूर्वकाल अगाडिदेखि नै यो रोग थियो र यसलाई निर्मूल गर्न त्यति सजिलो चाहिँ छैन हामीले सन् दुई हजार चाहिँ डेप्रोसी फ्री नेपालको परिकल्पना गरिरहेका छौँ तर दुई हजार हामीले नेपाललाई कस्तो रोगमुक्त बनाइहाल्छौँ भन्ने त्यो हामीसँग कन्फिडेन्ट अहिले चाहिँ हामी हुन सक्दैनौँ किनभने प्रत्येक वर्ष चाहिँ नयाँभन्दा नयाँ बिरामीहरू यसरी जुन हामीले आइरहेको छ उहाँहरूलाई उपचारमा ल्याउनलाई कार्यक्रमहरू अगाडि राखिरहेका छौँ तर यति मात्रले चाहिँ पुग्दैन किनभने अहिले चाहिँ हामी हेल्थ वर्करहरूमा चाहिँ लेप्रोसीलाई अलिकति कम प्राथमिकता दिने यसलाई अलिकति नेग्लेक्ट नै गर्ने अनि यसमा चाहिँ अलिकति नयाँ डक्टरहरूको नयाँ जेनेरेसनको हेल्थ वर्करहरूकोहरूको पनि यसप्रति चाहिँ एट्र्याक्सन अलिकति कम भएको पाइएको छ त्यस कारण सबै चिज फ्रीमा हुने सबै चिज फ्रीमा भएर पनि हुनसक्छ र लेप्रोसी चाहिँ उहाँहरूको चाहिँ अब करियरमा यतातिर लाग्दाखेरि चाहिँ अलिकति आफ्नो लाइफस्टाइल अथवा आफ्नो जुन खर्च गरेको नउठ्ने नउठ्ने भन्दा पनि यसमा स्कोप नदेखिएको अथवा हामीले उहाँहरूलाई यो प्रोग्राममा एट्र्याक्ट गर्न नसकेको गभर्मेन्टकोबाट पनि पोलिसी अलिकति चेन्ज भयो भने केही न केही त होला नि हजुर हो त्यो गर्नु आवश्यक छ मेरो भनाइ चाहिँ अब कुष्ठरोग नियन्त्रणलाई अलिकति प्रायोरिटीमा हामीले राख्नु पर्यो एक्ज्याक्टली किनभने अब दुई हजार बिससम्ममा पूर्ण रूपमा उन्मूलन हुने प्रयास त छ oh, तर इस अब यसमा डर्साभरको र सम्बन्धित निकायको हातेमालो गरेर अगाडि जानुपर्छ हजुर एकदमै र हामीसँग हातेमालो गर्ने संस्थाहरू हुनुहुन्छ नेपाल सरकारले एक्लैले चाहेर कुष्ठरोग नियन्त्रणमा आउने जिरोमा आउने भन्ने हुँदैन यसको लागि पार्टनरसिप स्टेक होल्डर्स होइन हामीसँग चाहिँ अहिले आनन्दवन टिएलएम हुनुहुन्छ एनएलआर भनेर नेदरल्यान्ड डेप्रोसी रिलिफ त्यो संस्था हुनुहुन्छ डायमियन फाउन्डेसन हुनुहुन्छ लगायत लालघाट अस्पतालको टिम हुनुहुन्छ र यो सबै टिम यो अनि लेप्रोसी एफेक्टेड पिपलहरूको टिम छ सबैजनाको कोअर्डिनेसनबाट नै चाहिँ सम्भव हुने कुरा हो एक्ज्याक्टली exactly. स्टुडियोमा आइदिनु भयो लेप्रेसी अथवा भनौँ न कुष्ठरोगको विषयमा यति धेरै जानकारी हामीलाई प्रदान गरिदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू अर्को हप्ता तपाईँको का आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण विदा चाहन्छ नमस्ते स्वस्थ रहनुहोला